यसले गर्दाखेरि अलिक पानी पनि तान्छौँ अनि सिटी स्क्यान पनि पर्छ होला उहाँको. अब यदि मुटुको कारण हो भने मुटुको यो छातीको सिटी स्क्यान चाहिन्छ होइन. अब कलेजो बिग्रेर मात्र यस्तो चाहिँ हुँदैन, किनकि त्यो कलेजोबाट यता मुटुमा जाने नसाहरू चाहिँ मात्र ब्लक स्लक भएर पनि युजली यस्तो हुन्छ. अब आमा डक्टरले भनेअनुसारले उहाँको चाहिँ कलेजोदेखि मुटुमा जाने भल्भमा अलिकति समस्या छ कि भनेर भन्नुभएको छ होइन. त्यसो भएको हुनाले अब पहिला चाहिँ वेट एन्ड सी उपचार हुने भयो भनेर गइरहेको छ. देव भगवान् शरण निस्किनु भयो मेरो लागि. अल्ट्रासाउन्ड गरिसकेपछि उहाँसँग भएको के रोग छ, त्यस पछाडि अल्ट्रासाउन्ड पछाडि उहाँको पानी तान्ने कुराहरू भएको छ होइन, त्यो पानी तान्ने काम पनि आजै हुन्छ र अल्ट्रासाउन्ड गर्ने सिटी गर्ने सबै कुराहरू चाहिँ गरिसकेपछि उहाँलाई सकभर चाहिँ अब हामीले सन्चो बनाउने र पूर्ण रूपमा चाहिँ नि शुल्क औषधि उपचार गर्ने हाम्रो ग्रिन सिटीको तर्फबाट सोच राखेका छौँ. पेटमा राखेर भाँडा माझ्छु भन्दाखेरि यो दुःखको कुरा होइन. अब यस्तो दुःखको पीडा सहेर सकभर चाहिँ कुनै पनि नेपाली दाजुभाइहरू अथवा दिदीबहिनी कसैलाई पनि यस्तो किसिमको समस्या नआओस्, रोग पहिला पत्ता लगाऊ, रोग पत्ता लगाइसकेपछि बल्ल औषधि कसरी गर्ने कहाँ गर्ने के गर्ने भन्ने विषयमा त अब हामीले हेर्ने बाँकी छ. नमस्ते. आज चाहिँ फेरि पनि ग्रिन सिटीले अर्को एउटा एकदमै पुण्यको काम पनि गरेको छ होइन, पुरै भनिदिनुहोस् न आज हेर्नुभयो हजुरले प्रत्यक्ष रूपमा. होइन यो अब हिजो चाहिँ तपाईँहरूले मलाई फोन गर्नुभयो होइन, रिता तामाङ शेर्पाजी उहाँको उमेर चाहिँ 49 वर्ष रहेछ. योभन्दा पहिला पनि एकजना 13 वर्षको बालिका लोकमाया सुनार जो चाहिँ ओखलढुङ्गा पोखरी गाउँपालिका घिमिरे डाँडा बस्ने वर्ष 13 को लोकमाया सुनारको पनि यस्तै ठुलो पेट थियो. ऊ पनि आफू उभिएको 5 फुटसम्म केही देख्न नसक्ने अवस्थामा रहेकी बहिनी, उनलाई पनि हामीले ल्याएर औषधि उपचार गरेर सन्चो बनाएका थियौँ. आज मलाई त्यही केसको चाहिँ झल्को लागिरहेको छ र त्यो केसको झल्को लाग्दै गर्दा त्यो भूकम्पभन्दा अगाडिको केस थियो र म त्यतिखेर पनि मलाई लाग्छ 2072 सालको भूकम्पमा म चाहिँ यो बिल्डिङको माथि टपमा 5 वा 6 तलामा हुँदाखेरि पनि यो बिल्डिङ हल्लिँदा म चाहिँ मरिनँ. पक्कै पनि त्यही पुण्य कामकै कारणले होला भन्ने सोचेर मैले चाहिँ आज पनि उहाँलाई चाहिँ तपाईँहरूले हिजो भिडियोबाट देखाउनु भयो र लिएर आउनुहोस् भनेर भने अब डक्टरहरूको सल्लाह अनुसार अब उहाँलाई के भएको छ. अहिले हामी 1 बजे अल्ट्रासाउन्ड गर्छौँ अनि 1 बजे अल्ट्रासाउन्ड गरिसकेपछि उहाँसँग भएको के रोग छ, त्यस पछाडि अल्ट्रासाउन्ड पछाडि उहाँको पानी तान्ने कुराहरू भएको छ होइन, त्यो पानी तान्ने काम पनि आजै हुन्छ र अल्ट्रासाउन्ड गर्ने सिटी गर्ने सबै कुराहरू चाहिँ गरिसकेपछि उहाँलाई सकभर चाहिँ अब हामीले सन्चो बनाउने र पूर्ण रूपमा चाहिँ नि शुल्क औषधि उपचार गर्ने हाम्रो ग्रिन सिटीको तर्फबाट सोच राखेका छौँ. अब डक्टरको सल्लाह अनुसार त अहिले पानी नै छ तर उहाँको कलेजोदेखि मुटुमा जाने जुन भल्भ छ त्यो भल्भमा चाहिँ अलिकता कतै ब्लक भएर चाहिँ त्यो भएको हो कि भन्ने अलिकता अड्कल मात्रै उहाँहरूले गर्नुभएको छ. तर अब त्यसको लागि चाहिँ पुरा इन्भेस्टिगेसन नगरिकन अहिले रोगको विषयमा बोल्ने अवस्था छैन, किन भर्खर हामी यहाँ लिएर आएका छौँ. ग्रिन सिटीभित्र तपाईँहरूले लिएर आउनुभएको छ, तपाईँहरूले पनि यो पुण्य काम गर्नुभएको छ र हामीले भन्ने पनि गरेका छौँ यस्ता गरिब असहायहरू जो औषधिबाट वञ्चित छन् जसले औषधि उपचार गर्न सकेका छैनन् त्यस्ता मान्छेहरूलाई चाहिँ ग्रिन सिटीमा ल्याउनु भयो भने नि शुल्क उपचार गर्छु भनेर मैले धेरैचोटि बोलिसकेको छु. तपाईँहरूले भेटाउनु भयो अथवा चाहिँ तपाईँहरूले सेवा दिनु खोज्नुभयो र त्यो तपाईँहरूले दिएको सेवालाई हामीले चाहिँ पूर्ण रूप चाहिँ दिने प्रयास गर्छौँ. अब अहिले उहाँको चाहिँ अल्ट्रासाउन्डदेखि सिटी गर्ने कुराहरूदेखि लिएर ल्याब टेस्टहरू रगत ब्लडहरू हेर्ने होइन युरिन स्टुलहरू हेर्ने सबै कामहरू चाहिँ गरिसकेपछि रोग पहिला पत्ता लगाऊ, रोग पत्ता लगाइसकेपछि बल्ल औषधि कसरी गर्ने कहाँ गर्ने के गर्ने भन्ने विषयमा त अब हामीले हेर्ने बाँकी छ. किनभने भर्खर चाहिँ यहाँ ल्याएको 1 घन्टा पनि भएको छैन. अब हामीले चाहिँ यो प्रोसेसलाई अगाडि बढाउनलाई अब यहाँ डक्टर अजितले केस हेरिसक्नु भएको छ र हाम्रो मेडिकल टिमहरूले रेस्क्यु गरिसकेको छ र उहाँलाई चाहिँ अब क्यानोला लगाउने कामहरू भइरहेको छ. अब त्यस भएको हुनाले अब पक्कै पनि अब हामीले उहाँलाई चाहिँ जसरी पनि यो केसलाई चाहिँ रोग पत्ता लगाएर औषधि उपचार गर्ने काम चाहिँ पक्कै पनि हामी गर्छौँ.
कलेजको हिसाबले पनि तपाईँ धेरै हुनुहुन्छ होइन यस्तो खालको बिरामीहरू योभन्दा अगाडि पनि ग्रिन सिटीमा आउनु भएर चाहिँ के कारणले चाहिँ हुनसक्छ सर यस्तो थोरै अलिकति केही कारण होइन यसमा त त्यो पहिला मैले लोकमाया सुनारको त उहाँको चाहिँ दिशा गर्ने ठाउँ नभएको कारणले चाहिँ पेटमा दिशा रोकिएको थियो उहाँको चाहिँ त्यस्तो खालको समस्या होइन उहाँको डक्टरले भनेअनुसारले उहाँको चाहिँ कलेजोदेखि मुटुमा जाने भल्भमा अलिकति समस्या छ कि भनेर भन्नुभएको छ होइन त्यसो भएको हुनाले अब पहिला चाहिँ वेट एन्ड सी इन्भेस्टिगेसन गरौँ सबभन्दा पहिले अल्ट्रासाउन्ड गरेर हेरिसकेपछि केही कुराहरू थाहा लाग्छ अनि सिटी स्क्यान गरेपछि थाहा लाग्छ अनि त्यस पछाडि औषधिहरू उपचारहरू गर्ने कुराहरू अब सर्जरीको टिमले हेर्ने कि ग्यास्ट्रो र अहिले ग्यास्ट्रो र मेडिसिनले हेर्दै हुनुहुन्छ र पछि गएर सर्जरीले पनि हेर्नपर्ने हुनसक्छ यदि त्यो यो केसलाई यहाँ हामीले चाहिँ गर्न नसक्ने अवस्था आयो भने पनि अरू कुनै राम्रो हस्पिटलमा हाम्रै तर्फबाट चाहिँ नि शुल्क चाहिँ गराउने काम चाहिँ हामीले गर्नेछौँ हजुर भनेपछि यहाँ यसो नहुने जस्तो भयो अथवा त्यही त्यही त्यस्ता खालका समस्याहरू आयो भने पनि अर्को कुनै हस्पिटलमा रिफर चाहिँ गरिदिने रिफर गरेर उहाँलाई चाहिँ सकभर हाम्रो तर्फबाट पूर्ण रूपमा चाहिँ सफल बनाउने चाहिँ हाम्रो प्रयास रहनेछ यो सिङ्गो ग्रिन सिटी हस्पिटल र ग्रिन सिटी हस्पिटलका चाहिँ टिम डक्टरहरू स्टाफहरूको तर्फबाट हामीले चाहिँ यस्ता रेक्स्यु र गरिब असहायहरू जो पैसाबाट वञ्चित छन् त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले गर्दै आएका छौँ र भोलिका दिनहरूमा पनि गर्छौँ रिता शेर्पासहित यहाँ यस्ता खालका बिरामीहरू त धेरै पुगे सर धेरै पुगेका छन् तर अब यो गरेका कुराहरूलाई अलिअलि समाजमा हामीले देखाउन पनि पर्छ यो देखाउनुको तात्पर्य के हो भन्दाखेरि कुनै प्रचार प्रसार गरेर भन्दा पनि अरू असहाय र दुःखी मान्छेहरूले पनि औषधि उपचारबाट वञ्चित रिता तामाङ जस्तरी उहाँ जस्तै रिता तामाङ जस्तै चाहिँ औषधिबाट वञ्चित कोही नहुन् भनेर हामीले चाहिँ देखाउने हो मीडिया र पत्रकार भाइ बहिनीहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरूले गरेको काम सबैले चाहिँ देख्दाखेरि पक्कै पनि चाहिँ यहाँ यस्तो हुँदो रहेछ भन्ने खालका सन्देश तपाईँहरूले पनि चाहिँ मानिसको हात र टेलिभिजन र सेतो कागजमा लेखेका कालो अक्षरले ठाउँ ठाउँमा पुर्याउने काम चाहिँ तपाईँहरूले पनि गरिदिँदा राम्रो हुन्छ आज धेरै राम्रो लागिरहेको छ उहाँलाई भेटेर राम्रो भएर अब उपचार हुने भयो भनेर गइरहेको छ भगवान् शरण निस्किनु भयो मेरो लागि तपाईँले त भन्नुभएको थियो नि हिजो हाम्रो अन्तर्वार्तामा म त मर्छु होला म यसै पनि मर्छु मैले उपचार गरेर के नै पाउँछु भन्नुभएको थियो अब त बाँच्छु भन्ने लाग्यो नि होइन अब त बाँच्छु भन्नु लागिरहेछ के भन्नुभएको छ उहाँलाई अब उहाँलाई के भन्नु र होइन उहाँले अब गर्दाखेरि यतिसम्म भयो उहाँले राम्रोसँगले गरिदिनु भयो अहिले भगवान् सर बाउ आमा नभए नि आफ्नो बाउ छ जस्तो लागिरहेछ त्यही भन्नुहुन्छ निको हुन्छु भनिराख्यो है अब हुन्छ अब तपाईँको राम्रोसँग उपचार हुन्छ ग्रिन सिटी चाहिँ आउनुभएको छ तपाईँ होइन दुःखीहरूको चाहिँ यो एकदमै भगवान्को रूपमा चाहिँ रहेको छ भगवान् पनि मान्छेको रूपमा भन्ने थाहा भयो अहिले होइन पहिले नभए ऊ लाग्थ्यो अहिले चाहिँ त्यस्तो लाग्नु थाल्यो सर आत्तिनु पर्ने अवस्थै छ नि होइन सर यतिको ठुलो पेट त यो अब हेर्दा त एकदम उहाँले अहिले पनि आफू उभिएर उहाँले चाहिँ हिजोको इन्टरभ्यूमा मैले सुनेको थिएँ आफूले खाएका भाँडाहरू माझ्नु पर्दा पेटमा राखेर भाँडा माझ्छु भन्दाखेरि यो दुःखको कुरा हो होइन अब यस्तो दुःखको पीडा सहेर सकभर चाहिँ कुनै पनि नेपाली दाजुभाइहरू अथवा दिदीबहिनी कसैलाई पनि यस्तो किसिमको समस्या नआओस् होइन यस्तो किसिमको समस्यामा सबैले चाहिँ साथ हात र माया दिनुपर्छ भन्ने मेरो भनाइ हो सम्पूर्ण महानुभावहरू जहाँ जसले हेरिरहनु भएको छ उहाँको लागि चाहिँ घरमा एक गेडा खाने चामल पनि छैन भनेर तपाईँहरूले भनिरहनु भएको छ उहाँलाई सक्नुहुन्छ भने तपाईँहरूको तर्फबाट मेरो तर्फबाट त मैले औषधि उपचार र उहाँको लागि सबै गर्ने सोच राखि नै सकेँ अब उहाँलाई चाहिँ खानको लागि र अथवा भविष्यमा कुनै त्यस्ता किसिमका समस्याबाट चाहिँ बाँच्नको लागि सक्नुहुने सम्पूर्ण साथीहरूले उहाँलाई चाहिँ सहयोग गरिदिनु भयो भने मानवीय सेवा जस्तो ठुलो धर्म अरू केही पनि हुन्न तपाईँहरूले यो किसिमको चाहिँ काम गर्नुहोला म यो
तपाईहरुको युट्युब हेरेर बस्नु भने सम्पूर्ण मानवहरुलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु सर जति खर्च लाग्छ ग्रीन सिटीले निशुल्क गर्दैन सबै अब मैले बोली नै सके बोलिसकेपछि यो कुराहरुलाई चाहिँ कहिले पनि परिवर्तन हुँदैन र गरेको पनि छौ हैन तस्बिर आफै बोल्छ र मैले यति धेरै भनिरहनु पर्ने र एउटा कुरालाई दोहोर्याइरहनु पर्ने पनि त्यति उपयुक्त छ जस्तो मलाई लाग्दैन रीता शेर्पा बहिनीलाई हाम्रो तर्फबाट चाहिँ पूर्ण किसिमको चाहिँ सपोर्ट यो ग्रीन सिटी हस्टेलको तर्फबाट हामीले गर्छौँ यो प्रतिबद्धता हो बोलिसकेका कुराहरूलाई परिवर्तनमा चाहिँ लानु हुँदैन र उहाँको के भएको त्यो सबै कुराहरू पत्ता लगाऊँ त्यस पछाडि चाहिँ हामी अगाडि बढ्न सक्छौँ हस् हामीलाई पनि शुभकामना दिनुभयो र तपाईँहरूले पनि यो चाहिँ केसलाई चाहिँ ल्याएर यहाँ ल्याउनु भएको छ पक्कै पनि हाम्रो हस्टेलको तर्फबाट हामीले चाहिँ मिहिनेत चाहिँ गर्नेछौँ र यसमा विशेष गरेर अहिले हाम्रो मेडिसिन टिम र ग्यास्ट्रोको टिमले चाहिँ सुरुवात गरिसक्नु भएको छ हामीले पक्कै पनि उहाँलाई चाहिँ अहिले मैले डाक्टर अजितलाई कुरा गरे अनुसारले उहाँलाई चाहिँ सन्चो बनाएर पठाउनु पर्छ भन्ने खालको हाम्रो सल्लाह एक किसिमको भइसकेको छ यसमा तपाईँहरू मिडियाका साथीहरूले जसरी यहाँ लिएर आइसक्नु भएको छ रीता शेर्पाजीलाई हामीले यहाँबाट चाहिँ जति सक्दो चाँडो उहाँको चाहिँ औषधि उपचारको लागि चाहिँ हामी अगाडि बढाउँछौँ र गर्छौँ धन्यवाद